ए भाइ, तिमी हाम्रो एरियामा आएर किन बस्छौ भन त? आइन्दा यो एरियामै आएर नबस्ने। किन भन्दाखेरि तिमीले हाम्रो बहिनीहरूलाई चाहिँ धेरै जिस्काइरहेछ भनेर चाहिँ मेरो बहिनीले मलाई कम्प्लेन गरिसकेछ। यदि सधैँ मैले यसरी नै तिमीलाई यो ठाउँमा बसेर हाम्रो बहिनीहरू चेलीबेटीहरूलाई चाहिँ जिस्काएको देख्यो भने फेरि भोलि गएर चाहिँ तिमीबाट जति बहुत नराम्रो हुनेछ, बुझ्यौ नि? आइन्दादेखि यो ठाउँमा नबस्ने तिमी, बुझ्यौ? हेर निशा, म तिमीलाई एकदमै माया गर्छु। हेर, जहिलेदेखि मैले तिमीलाई देखेँ तहिलेदेखि मैले तिमीलाई हर रात, हर दिन, हर गल्ली गल्लीमा, हर सुत्ने बेलामा उठेर म तिमीलाई याद गर्छु। म त तिमी बिना बाँच्न सक्दिनँ जस्तो। है, धीरज भन्ने केटा आउँदैछ, ल केटा रेडी भएर बस है। त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ एकदम एकदम। भाइ, तर छोड्न त कहाँ कुरो हुन्छ, त्यस्तोलाई त हान्नुपर्छ हौ दाइ। अनि होइन भने त केटाहरूलाई हाम्रै दाइको हुने होला, हाम्रै भाउजूलाई चाहिँ त्यस्तरी गर्छ भने त्यस्तोलाई त हान्नुपर्छ नि त। भन्नु छोड्नु सल्लाह र सुझाव दिउँ होइन। तपाईँले साँच्चै नै मन पराएको हो भने त्यसलाई त ठोक्नुपर्छ दाजु। हो हो, ठिकै छ नि त दाइ, आज यही बाटोमा छेकेर चाहिँ हामी बसौँ नि त, ढुकेर बसौँ, त्यसपछि केही गरौँला। ल केटा हो, त्यो केटो यही बाटो आउँछ होइन। हामीले चाहिँ अब यसमा छेकेर बसेर चाहिँ त्यसलाई चाहिँ पुरा त्यसलाई चाहिँ सबक सिकाउनै पर्छ है सञ्जय, बुझ्यौ नि होइन? त्यस्तै भएर केटा हो, कति दिन सहेर बस्ने यार यस्तो त? आफ्नै गाउँको छोरी केटी चेलीहरूलाई चाहिँ यसरी भरम्भर जिस्काउने होइन, फोन गर्ने त्यस्तो गर्नु त भएन नि यार। ल ल केटा, ल ठिकै छ, अब केही गर्नुपर्छ। हजुर, मैले पनि तपाईँलाई त एकदमै मन परेको, के भनेर तपाईँको बोयफ्रेन्ड छ, पहिले नै भन्नुभएको त म यति साह्रो गर्ने पनि थिइनँ, तपाईँले भन्नु भएन। हेर के गर्नु, सञ्जय निशाले भनेको कुराहरू होइन, उसको नम्बर चेक गर, मोबाइल माग त यसको, मोबाइल चेक गर र मोबाइल चेक गर यसको नम्बर सही छ कि छैन। हेर, यदि नम्बर सही मिल्यो भने होइन जे गर्नुपर्छ अहिले गर्नुपर्छ होइन, भोलि गएर चाहिँ यसले हाम्रो गाउँ समाजमा पनि अप्ठ्यारोमा परोस्, किनभने यस्ता मान्छेहरूले धेरै प्रब्लम बनाइरहेको हुन्छ, बुझ्यौ नि? भन निशा, के भयो? केटाले त्यो केटाले फोन गरी गर्थ्यो गर्छ ए, भन ठिकै छ। त्यो केटाहरूलाई हामीले सबै कुरो गरिसक्यो होइन, सबै हेऱ्यौँ, अब त्यसलाई चाहिँ हाम्रो केटाहरूले चाहिँ धुलाइ गऱ्यो होला। फोनै कटेको थियो यार। हेलो, निशा भन, ल ठिकै छ, त्यसको व्यवस्था हामीले गरिसकेको छौँ, तिमी टेन्सन नलेऊ होइन, ढुक्क भएर बस, म चाहिँ केही त गर्नै पर्छ होइन, के गर्ने, त्यत्तिकै बसेर पनि अब घरमा काम छैन, केही सानोतिनो व्यवसाय गरेर भयो भने बस्नुपर्छ, राम्रो हो होइन, लाइफमा केही न केही त गर्नुपर्छ। कसको फोन आएछ? ए निशा, भन के छ? ठिकै छ, अब त्यो केटालाई अब त्यही हो, साथीहरूले मारपिट गरेछन् होइन, अब सबै कुरो ठिक हुन्छ, अब टेन्सन नलेऊ तिमी होइन, जे हुनु कुरो भइगयो भइगयो भयो।
हाँ कनाया ठीक है यार के गर्नु जीवन में जति पैसा कमाए पनि कहिले नपुग्द रहेछ त्यही हो कमायो खर्च गर्यो हैन कमायो खर्च गर्यो त्यस्तै हो फ्यामिलीहरु हेरो यस्तै हो आमा बाबु बुढा बुढी भए हेर्नु पर्छ यस्तै हो यार लाइफ भनेको के गर्ने यस्तै हो यार राम्रोसँग कमाउन सकिएन फ्यामिलीहरूसँग पनि त्यति राम्रो रिलेसनसिप पनि राम्रो भएन ठिकै छ सन्तुष्टि नै छु अब के गर्ने यस्तै हो जिन्दगी भनेको यार हेलो निशा म विदेश जाँदैछु हजुर तिम्रै लागि हो अब विदेश मलेसिया गएर अब दुई चार वर्ष बसेर आएर कमाएर चाहिँ तिमीसँग विवाह गर्ने सोच बनाएको छु यति मात्रै